नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मी अस्पतालमा आधुनिक कोरोना परीक्षण कक्षा सञ्चालन। अब जिल्लामै बिरामीको स्वाब परीक्षण गर्नको लागि सजिलो हुने। पौदी अमराई र कल्यार जोड्ने पुल दोस्रो पटक पनि भत्कियो। यस वर्ष पनि वैशाखमै बग्यो पुल तर्ने सपना। गुल्मीमा लकडाउन उल्लङ्घन गर्ने 62 सवारी नियन्त्रणमा, 20,000 राजस्व सङ्कलन। र लकडाउनभरि शुल्क नतिरे पनि इन्टरनेटको लाइन नकाट्न दूरसञ्चारको सेवा प्रदायकहरूलाई निर्देशन। समाचार अब विस्तारमा। गुल्मी अस्पताल तमघासमा जिल्लाकै पहिलो पटक आधुनिक कोरोना परीक्षण तथा ज्वरो क्लिनिक कक्ष सञ्चालनमा आएको छ। हेरौँ सहकर्मी सूर्य सुनारले तयार पार्नु भएको एक रिपोर्ट। गुल्मी अस्पताल तमघासमा जिल्लाकै पहिलो आधुनिक कोरोना परीक्षण तथा ज्वरो क्लिनिक कक्ष सञ्चालनमा आएको छ। शुभलक्ष्मी फर्माको सहयोगमा तमघास अस्पतालमा कोरोना परीक्षण कक्ष स्थापना गरिएको हो। बिहीबार प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले कोरोना परीक्षण कक्षको उद्घाटन गर्नुभएको हो। उहाँले उद्घाटन गर्दै यो काम विपद न्यूनीकरणको सामूहिक प्रयासको नमुना योग्य उदाहरण भएको बताउनुभयो। धन भएर पनि सामाजिक सेवाको भावना कम मान्छेले देखाउँछन्। उहाँ भन्नुहुन्छ, शुभलक्ष्मी फर्माको पवित्र कामको लागि आभार प्रकट गर्दछु। यसबाट जिल्लामै बिरामीको स्वाब परीक्षण गर्नको लागि सजिलो हुने बताउनुभयो। गुल्मी अस्पतालमा हिजो मात्र स्थापना गरिएको यो स्वाब परीक्षण र ज्वरो क्लिनिक छ। त्यो एउटा नयाँ किसिमको टेक्नोलोजीबाट निर्माण भएको कक्षको हाम्रो रेसुङ्गा अस्पतालको होमपल्ली जुले आफ्नै उसमा डिजाइनमा तयार गरेर हिजोबाट हामीले शुभारम्भ गरेका छौँ। त्यसबाट हामीले अबदेखि बिरामीहरूको कोरोना सङ्क्रमित हुन सक्ने सम्भावना भएका बिरामीहरूको स्वाब कलेक्सन त्यहाँबाट चाहिँ गर्न सकिने अवस्था छ। किनभने अब डक्टरहरूलाई पिपिई लगाएर त्यहाँ चाहिँ कलेक्सन गर्नुपर्ने अवस्था हुँदैन, किनभने त्यो सुरक्षित तरिकाले त्यसलाई बन्द गरेको छ र बाहिरबाट टेलिफोन मार्फत बुझ्ने र यो पन्जा मार्फत चाहिँ बिरामीसँग चाहिँ त्यो लिन सकिने बनाइएको छ। र त्यसबाट अब बिरामी पनि अब उपचार नपाएर जानुपर्ने अवस्था चाहिँ हुने छैन र डाक्टरहरूलाई पनि सुरक्षित तरिकाले अब बिरामीको जाँच गर्ने एउटा अवस्था त्यसले चाहिँ सिर्जना गरेको छ। यसरी अब यो खालको जुन कक्ष निर्माण गरेको छ यो आधुनिक टाइपको छ र त्यसमा यसलाई चाहिँ हामीले विस्तार गर्नुपर्छ जस्तो लाग्छ। करिब 80,000 को लागतमा चाहिँ यो बनेको भन्ने चाहिँ त्यहाँ बुझियो। अब यसलाई चाहिँ प्रत्येक स्वास्थ्य इकाइहरूमा अथवा स्वास्थ्य केन्द्रहरूमा सम्बन्धित पालिकाहरूले चाहिँ यसलाई चाहिँ निर्माण गरेर राख्न सकेपछि अब यो जुनसुकै यो आज मात्रै होइन, भोलि मात्रै होइन, यो दीर्घकालीन रूपमा पनि बिरामीहरू त्यस्ता सङ्क्रमित बिमारीहरूलाई जाँच्नको लागि यस्ता कक्षहरूले चाहिँ धेरै सहयोग पुर्याउने देखिन्छ। र अब चिकित्सकलाई पनि ढुक्क भएर त्यस्तो सर्दैन भनेर एउटा ढुक्क भएर चाहिँ जाँच्ने चाहिँ अवसर चाहिँ त्यसले चाहिँ दिलाइदिएको छ। यो कक्षबाट बिरामीको स्वास्थ्य परीक्षण गर्न स्वास्थ्यकर्मीलाई पिपिई आवश्यक पर्दैन। कोरोना परीक्षण कक्षले पिपिई नभएका कारण बिरामी आए स्वास्थ्यकर्मी भाग्ने अवस्थाको अन्त्य गरेको गुल्मी अस्पताल तमघासका प्रमुख डाक्टर उत्तम पच्याले बताउनुभयो। साथै यो कक्षबाट ठूलो संख्यामा र्यापिड टेस्ट गर्दा पिपिई नपर्ने र कम जनशक्तिमा धेरै काम गर्न सकिने पच्याले बताउनुहुन्छ। उहाँले अब सबै स्थानीय तहमा कोरोना कक्ष अत्यन्तै आवश्यक रहेको गुल्मी अस्पतालका चिकित्सकको आत्मबल थपेकोमा शुभलक्ष्मी फर्मालाई धन्यवाद दिनुभयो। स्याम्पल कलेक्सन बुथ प्लस चाहिँ फिभर क्लिनिक दुइटै प्रयोजनको लागि चाहिँ इस्टाब्लिस गरिएको हो गुल्मी अस्पतालमा र यो चाहिँ हाम्रो सहयोगी हात होमबहादुर पल्लीज्यूले चाहिँ हामीलाई चाहिँ उपहार दिनुभएको। यो बुथमा चाहिँ हरेक कुराले चाहिँ राम्रो देखिन्छ। यसमा चाहिँ स्याम्पल कलेक्सन गर्नको लागि पनि हामीलाई त्यो छुट्टै ग्लोभ्सहरू त्यहाँ एट्याच गरेको छ, त्यहाँबाट स्याम्पल कलेक्सन गर्न सकिन्छ। स्याम्पल कलेक्सन गर्ने मान्छे र बिरामीको चाहिँ टच हुँदैन। यसमा नेगेटिभ प्रेसर, रुमको चाहिँ नेगेटिभ प्रेसर पनि बनाइएको छ, जुन चाहिँ कोरोना भाइरस सङ्क्रमित बिरामीहरूलाई चाहिँ उपचार गर्दा नेगेटिभ प्रेसर हुनुपर्छ भन्ने स्ट्यान्डर्ड पनि छ। त्यो स्ट्यान्डर्ड पनि छ। अर्को चाहिँ हामीले चाहिँ सेवाग्राही र सेवा प्रदायक बिच चाहिँ जुन कुराकानी हुन्छ
त्यो चाहिँ टेलिफोन सेटबाट चाहिँ बोल्न सकिन्छ। भित्रबाट चाहिँ सेवा प्रदायकले सोध्नुहुन्छ, स्वास्थ्यकर्मी अथवा चिकित्सकले। बाहिर चाहिँ आफ्नो बिरामीले चाहिँ आफ्नो समस्याहरू बताउनुहुन्छ हैन। र अर्को चाहिँ ज्वरो कहाँ नाप्ने भन्ने चाहिँ छ हैन। ज्वरो चाहिँ हामीले चाहिँ 1 नम्बरमा ज्वरो आएको बिरामी छ भने त्यो एक नम्बरमा हामीले चाहिँ त्यो इन्फ्रारेड थर्मोमिटर दिएको छौँ। त्यही 1 नम्बरबाट ज्वरो नाप्दिनुहुन्छ र त्यहाँ टिप्दिनुहुन्छ। पछि चाहिँ हामीले चाहिँ बिरामीको चाहिँ श्वासप्रश्वास समस्या भने त्यो स्टेथोस्कोप भन्छ, छाती जाँच्ने त्यो स्टेथोस्कोप पनि त्यहाँबाटै छिराएर हामीले चाहिँ बिरामीलाई जाँच्न सकिन्छ। यदि शङ्कास्पद कोभिड-19 का बिरामीहरूको जाँच्दा अथवा चाहिँ तिनको स्याम्पल लिँदाखेरि चाहिँ सेवा प्रदायकले चाहिँ पिपी लाउन नपर्ने, लाउने झन्झट नहुने र 100% सुरक्षित भइने, यदि कोभिड-19 का बिरामी छन् भने पनि सुरक्षित भइने र यसको उपादेयता चाहिँ त्यो हो। र अत्यन्तै अहिलेको समयमा चाहिँ अत्यन्तै सान्दर्भिक र अत्यन्तै उपयोगी देखिन्छ। शुभलक्ष्मी फार्माका व्यवस्थापक होमबहादुर पल्लीले आफू पनि अस्पतालमै कार्यरत स्वास्थ्यकर्मी भएकोले आवश्यकताको महसुस गरेर कोरोना परीक्षण तथा ज्वरो क्लिनिक सञ्चालनमा सहयोग गरेको बताउनुभयो। पल्लीले करिब 80,000 रुपियाँको लागत निर्माण गरिएको कोरोना परीक्षण कक्ष महत्त्वपूर्ण र बजेटका हिसाबले महँगो नभएकाले स्वास्थ्य संस्थामा पनि सञ्चालन गर्न सकिने बताउनुभयो। पल्लीले कोरोना परीक्षणसँगै ज्वरो आएकै कारण बिरामी, एम्बुलेन्स चालक, स्वास्थ्यकर्मीमा रहेको मनोवैज्ञानिक त्रासको अन्त्य भएको बताउनुहुन्छ। यो कक्षबाट बिरामी र डाक्टर बीच दूरी कायम गर्न नपर्ने, डाक्टरले बिरामीलाई छोएरै परीक्षण गर्न सक्ने, बिरामी र डाक्टर बीच फोनमा कुराकानी गर्न मिल्ने भएकोले समय सान्दर्भिक भएको पल्लीले बताउनुभयो। यो बुथको तयार गर्नुको खास उद्देश्य भनेको यस हाम्रो देशमा चाहिँ पर्याप्त मात्रामा पिपीको उत्पादन हुन नसक्ने, बाहिरबाट निर्यात गर्नुपर्ने भएको कारणले गर्दाखेरि पर्याप्त पिपी नहुनाले धेरैभन्दा धेरै बिरामीको चाहिँ स्वाब कलेक्सन गर्न नसकिने, स्वाब कलेक्सन भन्नाले कोभिड-19 को रोग लागेको हो कि होइन भने परीक्षण गर्नलाई जुन चेक गरिने माध्यम हो त्यो गर्नलाई अभाव भएको कारणले र ज्वरो आएको बिरामीलाई प्रत्यक्ष स्वास्थ्यकर्मीले चाहिँ जाँच गर्नलाई चाहिँ अप्ठ्यारो पर्ने र आफू सुरक्षा नभएको कारणले गर्दाखेरि यी दुवैलाई चाहिँ सहज गर्नको लागि चाहिँ यो निर्माण गरिएको। यसले गर्दाखेरि हामीले सयौँको मात्रामा पनि बिरामीको स्वाब कलेक्सन स्याम्पल लिँदाखेरि स्वास्थ्यकर्मीले पिपी लाउन आवश्यक पर्दैन। अनि त्यसपछि बिरामीलाई जुन बिरामी र चिकित्सक बीच हाम्रो मिडियामा आएको छ, डाक्टरले चाहिँ बिरामी नहेरिकन नछोइकन चाहिँ औषधि लेख्यो, जाँच्यो भन्ने कुरा जुन छ त्यसलाई अन्त्य गर्नको लागि प्रत्यक्ष बिरामीले आफ्नो समस्या फोनबाट डाक्टरलाई भन्न सक्छ, डाक्टरले त्यो फोन सुन्छन् अनि डाक्टरले फोनबाट पनि यसमा चाहिँ फोनको प्रयोग गरेको छ। डाक्टरले पनि बिरामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। प्रत्यक्ष डाक्टरले चाहिँ पञ्चाको माध्यमबाट बिरामीलाई जाँच गरेर उपचार गर्ने भएको कारणले गर्दाखेरि यसको दुईटा मात्र उद्देश्य छ। एउटा डाक्टर र बिरामीको चाहिँ सम्बन्धको दूरी जुन नजिक गराउन र उपचारमा सहज गर्नको लागि र धेरै सङ्ख्यामा चाहिँ बिरामीको चाहिँ जुन स्वाब परीक्षण गर्नको लागि पिपी आवश्यक पर्ने भएको कारणले पर्याप्त पिपी नहुने ठाउँको लागि यो चाहिँ अति उत्तम मानेको कारणले यसको निर्माण गरिएको। कोरोना भाइरसका कारणले डर र त्रास पैदा गरेको यो बेलामा यस कामले थोरै भए पनि राहत दिएको महसुस भएको छ। आगामी दिनमा यसले अझै प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि आवश्यक जनशक्ति र सामग्रीमा ध्यान दिन जरुरी देखिन्छ। बीटीभीको लागि सूर्य सुनारको रिपोर्ट। गुल्मीमा मंगलबार राति परेको अविरल वर्षासँगै आएको बाढीले पुल भत्काएको छ। जिल्लाको मुसिकोट नगरपालिकामा पौदी अमराई र कल्याण जोड्ने पुल दोस्रो पटक आएको बाढीले भत्किएको हो। 2073 साल असारमा सम्झौता भएको पुल 2075 असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने थियो। गत वर्षको वैशाख 1 गते खोलामा आएको अत्याधिक बाढीका कारण ढलान गरेको 2 दिनपछि भत्किएको थियो। पुल भत्किएको 8 महिनापछि पुनः बनाउन सुरु गरिएको थियो। भत्किएको छोटो समयमै पुल निर्माण कार्य सुरु हुन्छ भन्ने कसैले सोचेका थिएनन्, तर निर्माण सुरु भएसँगै पुलबाटै आवत जावत गर्ने स्थानीयको आशा पलाएको थियो।
गत 34 गते मात्र ढलाइ भएको पुलको मंगलबार राति आएको बाढीले तल लगाएको टेका बगाएपछि पुल नै भत्किएको मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटाले बताउनुभयो। यो पुल चाहिँ गत वर्ष भत्किसकेपछि हामी असाध्यै चिन्तित थियौँ कि यसलाई चाहिँ हामीले एउटा दुर्भाग्यपूर्ण घटना घट्यो, अब यो नदोहोरियोस् भन्ने ढङ्गले हामीले यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने ढङ्गले हामीले पहल र सुझावहरू दिने गऱ्यौँ। यो पुल चाहिँ प्रदेश मन्त्रालयको भौतिक पूर्वाधार मन्त्रालयबाट बनिरहेको पुल हो र यसलाई हामीले डिजाइनमा केही समस्या हो कि भनेर हामीले प्राविधिकहरूलाई पनि आग्रह गऱ्यौँ। यो चाहिँ यति ठुलो बडीघाट नदीमा एक स्पानवाला 58 मिटर लामो पुल बन्नु हुँदैन, यसमा बिचमा पिल्लर आवश्यक छ हामीलाई त्यस्तो लाग्छ भनेर हामीले भन्यौँ। अब हामी प्राविधिक होइनौँ, त्यसकारण उहाँले चाहिँ यो प्राविधिक मिस्टेक होइन, यो चाहिँ टेकाका कारणले कमजोर टेका भएको कारणले चाहिँ भत्किएको हो भन्नुभयो र हामीलाई त्यो कुरामा कन्भिन्स गर्नुभयो। अब हामीले पनि होला भन्ने ढङ्गले बुझ्यौँ। यो वर्ष टेका राम्रो गरी लगाइएको देखेका थियौँ हामीले देख्दा, अब जालीसाली भरेर निकै राम्रो ढङ्गले नै ठेकदारले काम अगाडि बढाउनु भएको थियो। अब यो वर्ष पनि फेरि चाहिँ पुल भत्किन पुग्यो, बाढी चाहिँ निकै ठुलो बाढी आयो बडीघाट खोलामा, त्यसकारण चाहिँ अब यो पुल चाहिँ यो बालुवामाथि हामीले चाहिँ जाली भरेको थियो। अब त्यो जाली भरेको बढी पानीको फ्लो हुँदा बित्तिकै त्यसले जालीलाई भत्काइदियो र फेरि पनि टेका फुस्किन पुग्यो र यो चाहिँ दुर्भाग्यपूर्ण घटना घट्न गयो। केही दिन अघि ढलाइ गर्ने कार्यक्रम रहे पनि लकडाउनका कारण सो योजना स्थगित गरिएको थियो। पुल भत्किएसँगै यसपटक बाढीले फलामका पाइप, जेनेरेटर, हिम पाइप र ढलाइ बगाएकाले ठूलो क्षति पुगेको छ। सोही सरकारको सहयोगमा स्थानीय सडक पुल कार्यक्रम अन्तर्गत कुल 5 करोड 17 लाखको लागतमा बन्न लागेको पुलको वाइटी जयबुद्ध कन्स्ट्रक्सन प्रणालीले जिम्मा लिएको थियो। यो पुल करिब 58 मिटर लामो पुलको बीचमा पिल्लर छैन। मुसिकोट नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 तथा 5, 6, 7, 8 र 9 का नागरिकलाई जोड्ने मार्गको रूपमा बडीघाट खोलाको पुल रहेको मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटाले बताउनुभयो। पुल निर्माण सकिएसँगै साबिकको मुसिकोटदेखि वामीसम्म आवत जावतमा निकै सहज बन्ने स्थानीय बताउँछन्। अहिले नगरपालिकाको केन्द्र वामीदेखि जिल्ला सदरमुकाम तमघाससम्म पुग्न 34 किलोमिटर यात्रा गर्नुपर्छ, तर पुल बनेसँगै उक्त यात्रामा 10 किलोमिटर कमी भई 24 किलोमिटरको यात्रामा तमघास पुग्न सकिने छोटो मार्ग बन्ने थियो। पुस महिनाबाट निर्माण सुरु भएको पक्की पुलको काम जेठको अन्तिम हप्तासम्म हस्तान्तरण गर्नुपर्ने थियो। गुल्मीमा लकडाउन उल्लङ्घन गर्ने 62 सवारी साधन प्रहरीको कारबाहीमा परेका छन्। लकडाउन सुरु भएदेखि बिहिबारसम्मको अवधिमा सो कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ, जसमध्ये 36 सवारीलाई आर्थिक जरिवाना गरिएको छ। उक्त सवारीबाट 20,000 राजस्व समेत सङ्कलन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। कारबाहीमा परेका मध्ये अधिकांश मोटरसाइकल छन्। ट्राफिक प्रहरीले लकडाउनको पहिलो दिन नै लकडाउन उल्लङ्घन गर्ने 18 सवारी साधन नियन्त्रणमा लिएको थियो, जसमध्ये 17वटा मोटरसाइकल र 1 स्कर्पियो रहेका छन्। तमघासको देउरालीदेखि बजारका विभिन्न ठाउँहरूबाट लु 1 च 78 56 नम्बरको स्कर्पियो सहित मोटरसाइकल कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख राजीव श्रेष्ठले जानकारी दिनुभएको छ। प्रशासन कार्यालयको अनुमति बिना लकडाउन उल्लङ्घन गर्दै बजारमा सवारी चलाउनेलाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। उनीहरूलाई कारबाही स्वरूप पहिलो पटक न्यूनतम जरिवाना प्रहरीले लिएको छ। विश्वभरि फैलिएको कोरोना संक्रमणबाट बच्न नेपाल सरकारले मंगलबारबाट लागू हुने गरी देशैभरि लकडाउनको घोषणा गरेको थियो। गुल्मी जिल्ला प्रशासन कार्यालयले पनि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 ले दिएको अधिकार प्रयोग गरी निषेधाज्ञा जारी गरेको थियो, जस अनुसार चैत 11 गते बिहान 6 बजेदेखि चैत 18 गतेसम्म जिल्लाका कोही पनि नागरिकहरू घर बाहिर ननिस्कन अनुरोध गरेको थियो। त्यस्तै जिल्लामा कुनै पनि अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी नचलाउने सञ्चारकर्मीलाई सूचना विभागले जारी गरेको प्रेस पासको आधारमा आवागमन गर्न दिने, दैनिक उपभोग्य पसलहरूमा अनिवार्य रूपमा साबुन पानीको व्यवस्था गर्ने लगायतका निर्णयहरू गरेको थियो। यदि कसैले उक्त निर्णयहरूको उल्लङ्घन गरेमा संक्रामक रोग ऐन 2020 को बमोजिम कारबाही गर्ने प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079520636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। देश नै लकडाउनमा रहेको बेला गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 5 का भागीरथ सिजललाई चैते धान रोप्नको लागि भ्याइ नभ्याइ छ। धान नरोपे भोकै बस्नुपर्ने डर त खेतमा जाँदा कोरोनाको त्रास। सिजलको घर धुरकोट गाउँपालिकामा भए पनि खेत भने इस्मा गाउँपालिकाको दर्लामचोर घुम्बु फाँटमा रहेकाले कृषि श्रमिकको खोज्न र सबै जोहो गर्नका लागि समस्या भइरहेको छ। बिहानै उठेर गोरु हली र श्रमिकको व्यवस्था गरी खेततर्फ लागेको उहाँले बताउनुहुन्छ। तर किसानहरूले साबिक समयमा जस्तो निर्धक्क भएर कृषि कर्म गर्न पाइरहेका छैनन्। कोरोना संक्रमणको चपेटामा आफूहरू पनि परिने हो कि भन्ने त्रासकै कारण डराई डराई खेततर्फ गइरहेका किसानहरूलाई अर्को चिन्ता पनि छ, खेत नरोपे त भोकै बस्नु पर्ला। त्यसैले आफूहरूले जानेर सके जति सतर्कता अपनाएरै खेतबारीमा काम गरिरहेका छन्। कोरोना त्रासकै कारण घुम्बु फाँटमा यसपटक धान रोपाइमा समेत विलम्ब भएको छ। कतिपय किसानले चैतमै रोप्नुपर्ने धान वैशाखको पहिलो साताभित्र मात्रै रोपिरहेका छन्। राजधानी र बुटोल लगायतका सहरबाट गाउँ फर्किएका युवाहरू पनि धान रोपाइमा व्यस्त देखिएका छन्। स्थानीय युवा भीम मुखियाले 2 वर्षअघि यही फाँटमा यसरी नै धान रोपेको र त्यस यता अहिले त्यसै गरी काम गर्न पाउँदा आनन्द लागिरहेको बताउनुहुन्छ। कतिपय स्थानमा पुरुषले गहरा सुम्याउने र धान रोप्नका लागि जमिन मिलाउने गरे पनि धान भने महिलाले नै रोप्ने गर्छन्। तर यसपटक त्यहाँका पुरुषहरू पनि महिलाहरूसँगै हात मिलाएर धान रोपिरहेका छन्। धान रोपाइमा खटिने कृषि श्रमिकले दिनको 300 रुपैयाँ ज्याला पाउने गरेका छन्। गाउँमा बसेपछि मेलापात गर्नुपर्ने र गाउँमा चलन चल्तीमा रहेको ज्याला लिने गरेको
धुर्कोट 5 की सरिता मुखियाले जानकारी दिनुभयो। गुल्मीको इस्मा गाउँपालिकाले करिब 2 वर्षदेखि मदिरा उत्पादन, सेवन र बिक्री वितरणमा कडाई गरेको छ। अहिले कोरोना संक्रमणका कारण लकडाउन भइरहेकाले थप निगरानी गाउँपालिकाले बढाएको छ। लकडाउनको पूर्ण कार्यान्वयन गर्न मोबाइल गस्ती तथा स्वयंसेवक परिचालन भएका छन्। मोबाइल गस्ती टोलीले बुधबार र बिहीबार मदिरा बोकेका 2 गाडीलाई नियन्त्रणमा लिएका छन्। बुधबार राति सदरमुकामबाट खाद्यान्नको नाममा मदिरा बोकेर मालिका गाउँपालिका 5 छापहिले जाँदै गरेको गाडीलाई गस्ती टोलीले नियन्त्रणमा लिएको गाउँपालिकाका उपप्रमुख बिमला खत्रीले बताउनु भयो। ग 986 नम्बरको जीपलाई गाउँपालिका 3 दर्लामचौर रामकोटमा चेक जाँच गरेर 10 कार्टुन मदिरा बरामद गरी चालकलाई सम्झाएर छाडिएको खत्रीले बताउनुभयो। त्यस्तै बिहीबार बिहान छापहिले नै जाँदै गरेको लु 2 च 2573 नम्बरको जीपबाट छल्दी पनाहामा 5 कार्टुन मदिरा बरामद गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। लकडाउनभरि सेवा शुल्क नतिरे पनि इन्टरनेटको लाइन नकाट्न दूरसञ्चारले सेवा प्रदायकहरूलाई निर्देशन गरेको छ। हालको विषम परिस्थितिमा अत्यावश्यक सेवाहरू सुचारू राख्नुपर्नेमा केही इन्टरनेट सेवा प्रदायकहरूले समयमा महसुल भुक्तानी नगरेको कारण सेवा अवरुद्ध गरेकाको गुनासो नेपाल दूरसञ्चार प्राधिकरणमा पुगेको थियो। प्राधिकरणले लकडाउनको अवधिमा इन्टरनेट सेवाको महसुल भुक्तानी गर्न असमर्थ रहेको अवस्थामा सेवा अवरुद्ध हुँदा आम मानिसमा त्यसको नकारात्मक असर पर्न जाने भएकाले सम्भव भएसम्म अनलाइन माध्यमबाट भुक्तानी लिने व्यवस्था गर्न आग्रह गरेको छ। यसरी भुक्तानी गर्न असमर्थ ग्राहकहरूको इन्टरनेट सेवा समेत निरन्तर सञ्चालन हुने गरी लकडाउन अवधि पश्चात विलम्ब शुल्क नलिई भुक्तानी लिने व्यवस्था मिलाउन दूरसञ्चार प्राधिकरणले सेवा प्रदायकलाई निर्देशन दिएको एक सूचनामा जारी गरेर जानकारी दिएको छ। पछिल्लो दिनमा इन्टरनेटको प्रयोग ह्वात्तै बढेको छ। यस्तो समयमा शुल्क नउठ्दा भारतबाट इन्टरनेट खरिद गरेर ल्याएको शुल्क तिर्न समस्या भएको गुनासो सेवा प्रदायकहरूले गर्दै आएका छन्। तर उपभोक्ता भने घरभित्रै थुनिएकाले सेवा शुल्क भुक्तानीमा समस्या भोगिरहेका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी अस्पतालमा आधुनिक कोरोना परीक्षण कक्षा सञ्चालन, अब जिल्लामै बिरामीको स्वाब परीक्षण गर्नको लागि सजिलो हुने। पौदी अमराई र कल्यार जोड्ने पुल दोस्रो पटक पनि भत्कियो, यस वर्ष पनि वैशाखमै बग्यो पुल तर्ने सपना। गुल्मीमा लकडाउन उल्लङ्घन गर्ने 62 सवारी नियन्त्रणमा, 20,000 राजस्व सङ्कलन। र लकडाउनभरि शुल्क नतिरे पनि इन्टरनेटको लाइन नकाट्न दूरसञ्चारको सेवा प्रदायकहरूलाई निर्देशन। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।